Hello! Namaste! Shivani! Shivani! Tapi langsung aku cuma disuruh jadi blog ma. Raya aja sih, kami jadi cuci jail park. Raya pada cerita kita jail thi ori. Raya lihat si park bukan itu kurecho. Entah kenapa aja aku bukan kurecho. Raya muncul first time jadi cuci. Raya tapi alang kita lera jadi cuci. Raya mau kostu coba park sih mana sampai. Nah terus unik itu orang itu sih. Kita entah kenapa ramro coba nih. Raya tapi alang kita lera jadi cuci. Raya sekarang cuci aja kue blog tapi alang mohon porsi bukan. Raya aja sih kami sab sathi ru didi bayi ru jadi cuci. Raya subscribe gardinus rai ni saji ko blog ra aba chai ami jandichu ra sathi haru chai aako chaina sabla parkinchu etai dekhi sabai sangai bhela hune ra tespachi jane bhandichu ra bato ko chai video haru alili halin sakchu na halin sakchu kina chai video sayad lama huncha bhanera tabasamma herdai garnus hola bye stay tuned bhanu na thank you ओ अब चाहिँ हामीहरु जादै छु र दुई जना आउँछ यार गाडी मात्र गयो अब साथीले लु लु निकली आला छिटो छिटो मेरो छोरी चाहिँ खै नायो थैंक यू भने न राजु चाहिँ तपाईको 26 जनवरी पनि Rais kau cuma saat apa kau nucleus mall, rata sko vlog pani ada kau cuma hilang raya tadi apa tiket terus cut no, terus sampai le. Raya parti tapi kau 10 jam 10 bajet dekhi, belka 7 bajet sama kulla unco. Raya cut no, terus ada orang cuma rasa ti onjana, erdi weta. Aduh, apa lagi, mati di. Raba cah, kami betul jadi curo tapi allah betul lera jadi curo korun cah bakarre panel ini jangan bakarre sa. Raba cah tapi allah betul dekhi dekhan cah par kosko cah mana lalu zoom. Aju. Ele kapa kan cek tu sakti lah. Ele sakti lah. Soalnya nani. Zoom. Raba cah, kami jadi curo wace garderun cah. Raba cah tapi kau kita dekhi oi start. Hai Rocket, wow, coba deh zoom kali, parkalah. Pula dekhan bosan tu. Raya apa cerita pergi tadi ke start tu? Eh tadi ke jatuh tadi ke ni gue siap nunggu. Jauh paling lah cerita jail tu.
नाइदेको छोरी अरे उसको नामै नाइ हो मेरो मेरो छोरीलाई घुमाउनको लागि तपाईँको यो पाच चाहिँ एकदमै ठुलो रहेछ ऊ त परदेखि पनि छ तपाईँको परदेखि पनि छ र हामी चाहिँ यतादेखि आएको छु र अब हेरौँ कतासम्म हुन्छ जाने कस्तो नानीहरूको जम्मु भन्ने पनि रहेछ घुम्ने पनि रहेछ कहाँ जान्छ अरे स्लाइडहरूमा जान्छ होला र यस्तो नि छ तपाईँको नानीहरूको मेरो छोरी स्लाइड पुरा मनपर्छ स्लाइडमा जान्छु भन्दैछ यता चाहिँ तपाईँ कस्तो छ मजाको रहेछ मेरो छोरीले चाहिँ स्लाइड मन पराउँछ र पार्कमा चाहिँ यस्तो छ मान्छेहरू पुरा भिड छ तपाईँको र आज चाहिँ रिपब्लिक डे हो 26 जनवरी हो त्यस कारण सबै आउनु भएको छ र हेमादी चाहिँ झुलामा झुल्छ अरे झुला टुटाइदिन्छ होला हेमादीलाई झुला टुटाइदिन्छ होला तपाईँको मजा आयो मजा आयो लु जाऊ तपाईँको ठुलो रहेछ यता यस्तो झुल्ने मजाको छ तपाईँको नानीहरूको पनि छ केले छिरी र उयोले भन्छ त्यो भने के जेल थियो नि केटीहरूलाई राख्यो अहिले जेल सिफ्ट भएन त जेल अर्को जग्गा र अहिले चाहिँ जेल सिफ्ट भएछ तपाईँको होटवालमा परेछ र उहाँ मेरो साथीले सानो इन्फर्मेसन दिन चाहन्छु यो चाहिँ हाम्रो झारखण्ड स्टेट राँचीको चाहिँ पहिला अब कति सेन्चुरी त थाहा छैन अब यसको पास्टको बारेमा भन्यो भने चाहिँ यो चाहिँ एउटा जेल थियो अरे कैदीहरू अब कोही पनि काण्ड हुँदाखेरि या कोही केसेस हुँदाखेरि यो जेललाई चाहिँ यो जेलमा चाहिँ लिएर आउनुहुन्थ्यो अरे अनि पछि चाहिँ यहाँबाट सिफ्ट गर्नुभयो हाम्रो जब क्यापिटल 2000 सालमा हाम्रो झारखण्ड स्टेट एउटा क्यापिटल हुँदाखेरि चाहिँ अब त्यहाँबाट चाहिँ यो ठाउँबाट अर्को ठाउँमा चाहिँ सार्नुभएछ कहाँ के भन्ने ठाउँमा चाहिँ यो जेल चाहिँ अनि यो ठाउँलाई चाहिँ यहाँको गभर्मेन्टले चाहिँ एउटा राम्रो अपर्च्युनिटी दिएर राम्रो यसलाई डेभलप गरेर चाहिँ एउटा सार्वजनिक गभर्मेन्ट पार्क बनाएको छ यो पार्कको नाम चाहिँ बिर्सा मुन्डा उद्योग आई थिङ्क यस्तै कुछ पार्कको नाम हो मलाई त्यति थाहा छैन तर मैले यसलाई किनकि बिर्सा मुन्डा भने चाहिँ इज अ फ्रिडम फाइटर हाम्रो झारखण्डको चाहिँ उहाँ फ्रिडम फाइटर हुनुहुन्थ्यो उहाँले चाहिँ आफ्नो आदिवासी जनसभाको लागि चाहिँ ब्रिटिससँग चाहिँ उहाँले युद्ध गर्नुभएको थियो अरे त्यसको बारेमा चाहिँ हामीले स्टडी गर्दाखेरि चाहिँ बिर्सा मुन्डाको बारेमा चाहिँ इज अ इन्डियन फ्रिडम फाइटर हाम्रो स्टेट झारखण्डबाट उहाँ चाहिँ ब्रिटिससँग लड्नु भएको अरे त त्यसले हरेक चिज चाहिँ हाम्रो झारखण्ड राज्यमा चाहिँ बिर्सा मुन्डा एयरपोर्ट बिर्सा मुन्डा तपाईँको रेलवे स्टेसन बिर्सा मुन्डा औद्योगिक पार्क बिर्सा मुन्डा स्टेडियम यस्तो हरेक चिजमा चाहिँ बिर्सा मुन्डाको नाम एड हुन्छ उहाँ चाहिँ एउटा आदिवासी मुक्ति मोर्चा उहाँले चाहिँ आफ्नो आदिवासी जनजातिको लागि चाहिँ उहाँले फ्रिडम फाइट गर्नुभएको अरे ब्रिटिसहरूमा चाहिँ अब यो चाहिँ यस प्रकारले तपाईँले देख्न सक्नुहुन्छ यहाँको भ्यूहरू हेर्नुहोस् हाम्रो साथीको च्यानललाई हेर्ने मात्रै होइन उहाँले मैले अस्ति पनि भने तपाईँलाई तर तरको एडभान्सेसहरू लिएर आउँछ नयाँ नयाँ चिजहरू लिएर आउँछ युट्युब त सबैले खोलिन्छ है युट्युबमा चाहिँ म्याक्सिमम मैले जस्तो वाच गर्दाखेरि हामीले हरेक ठाउँको बारेमा त्यसको बारेमा सर्च गरेर चाहिँ त्यो भन्नुपर्ने हो यो ठाउँलाई चाहिँ कसरी बन्यो कसरी डेभलप भयो यो ठाउँलाई कस्तो थियो स्टार्टिङमा कस्तो थिएन भनेर अब तपाईँले यहाँ सानसानो हेर्नुहोस् त गिलेरीहरू हेर्नुहोस् त सानसानो गिलेरी बाँदरहरू एउटा एक्टिभिटी बनाएको छ यो सब लकडीले बनाएको हो लकडीको पार्ट तपाईँको सुजले बनाएको हेर्नुहोस् अब यस्तो टाइपले डेकोरेसन गरेको छ अब तपाईँले सोच्नु कन्फ्युज चाहिँ नहुनुहोस् कहिले झारखण्ड भिजिट गर्नु आउँदाखेरि चाहिँ यो ठाउँ पनि घुम्न आउनुहोस् हाम्रो हाम्रो सरोज राईको च्यानललाई चाहिँ स्पेसली फलो र सब्सक्राइब पनि गर्नुहोला
यो चाहिँ तपाईको जेल हो अहिले पनि रहेछ यो चाहिँ यता चाहिँ यसको उति चाहिँ गेट यता साइडमा रहेछ तपाईको उता पर बाँधेर राखेको छु त्यता छ र त्यता चाहिँ अहिले फोटोहरू खिच्नु हुँदैछ बिचराले र तपाईलाई देखाउन जादैछु त्यहाँ देखि रहेछ तपाईको पस्ने चाहिँ र यस्तोमा तपाईलाई यस्तोमा राख्ने रहेछ केडीहरूलाई चाहिँ केडी होला भनेर भनेको तर सायद जेल हो कि हो त्यो चाहिँ थाहा भएन मलाई रुम रुम रहेछ यता चाहिँ तपाईँको यस्तो रहेछ यो चाहिँ तपाईँको जेल रहेछ भित्रपट्टि यो यस्तो बाहिर चाहिँ काठको छ तपाईँको काठको छ तर भित्र चाहिँ जेल रहेछ क्यामेरामा त्यति राम्रोसित देखाइदिएको छैन तर जेल रहेछ भित्र यो तपाईँको जेल रहेछ यसमा क्यादीहरू राख्ने रहेछ र यता भित्र चाहिँ तपाईँको जेल रहेछ हो त्यता तपाईँहरूलाई लिएर जाँदैछु र पर मैले तपाईँहरूलाई देखाइदिए पनि जेल थियो भित्र क्यामेराले सायद राम्रोसित देखाइदिएन होला र यता चाहिँ छेउ बढी रहेछ तपाईँहरूलाई देखाउन जाँदैछु हेर्दै गर्नुहोस् होला र यता पनि छ तपाईँको जेल जस्तो कि मैले तपाईँलाई पहिला भनेको छु यता चाहिँ जेल थियो र अहिले चाहिँ पार्क बनाइदिएको छ र कति चाहिँ तोडेको नरहेछ तपाईँको यता चाहिँ र यस्तो रहेछ जेल यस्तो हुने रहेछ यस्तोमा चाहिँ तपाईँको केडीहरू चुकुल चाहिँ नरहेछ र यस्तो रहेछ र जेलमा पसिनिसकेको रहेछ ए चुकुल उता छ मे ए यस्तोमा रहेछ चुकुल तपाईँको चाहिँ यतादेखि लगाउनु पर्ने रहेछ चुकुल चाहिँ यस्तोमा रहेछ मजाको रहेछ मजाको त रहेछ तर यस्तो जेलमा कोही पनि पस्नु चाहनु हुँदैन यस्तो रहेछ तपाईँको जेल चाहिँ यो चाहिँ तपाईँहरूलाई हेर्नुको लागि खुला राखिदिनु भएको आने मान्छेहरूको लागि र यस्तो रहेछ तपाईँको जेल चाहिँ जेलमा चाहिँ कोही पनि आउन चाहनुहुँदैन आउँदै सोचिँदो रहेछ र जेलमा चाहिँ कोही पनि आउन चाहनुहुँदैन यस्तो रहेछ यस्तोमा तपाईँको केदीहरूलाई राख्ने रहेछ चुकुल हेर्नु आमामा यस्तो मोटो रहेछ यस्तो बलियो रहेछ र अब चाहिँ तपाईँलाई बाहिर लिएर जाँदैछु बी जेल त डरलाग्दो रहेछ त्यसको सलाखेहरू सलाखो के भन्छ सलाखेहरू यसको कब्जा हेरेर कस्तो डरलाग्दो रहेछ साइडबाट मैले देखेन कब्जा छैन भनेको भरे यस्तोमा हुने रहेछ र पछि साइडबाट तपाईँको यस्तो छ र यता चाहिँ के छ तपाईँहरूलाई देखाउन लाँदैछु के छ होला यता चाहिँ खुल्ला छ केही पनि यता चाहिँ केही नरहेछ तपाईँको सायद यता चाहिँ खानाहरू दिन्थ्यो होला सायद मलाई त थाहा भएन र यता चाहिँ तपाईँको खानाहरू दिन्थ्यो होला खानाहरू केटीहरूलाई थियो होला सायद या कामहरू गर्ने केही थियो होला यस्तो मजबुत रहेछ पक्का रहेछ यसको दिवालहरू यत्रो ठुल्ठुलो छ र अब चाहिँ हामी अर्को जग्गा जान्छु र तपाईँलाई एउटै ड्रेसमा कतिवटा ब्लग बनाउँछु म आज चाहिँ तर ब्लग अलग अलग हाल्छु एकैचोटि हाल्दैन अलग अलग हाल्छु र बेसी बोलेर भोक लागेको जस्तो लाग्यो मलाई यस्तो देख्छु तपाईँको जेल चाहिँ जेल पार्क चाहिँ र मैले फर्स्ट टाइम हेरेँ जेल कत्रो ठुलो रहेछ तपाईँको चुकुल लगाउने कत्रो ठुलो रहेछ जेलको यत्रो ठुल्ठुलो थियो यो चाहिँ हान्डी हो तपाईँको यो चाहिँ घर यस्तो घर हुन्छ र यस्तो छ तपाईँको तपाईँलाई जुम गरेर देखाउनु जाँदैछु देखाइदिन्छु मैले र यता चाहिँ हाम्रो बिर्सा मुन्डा भगवान् भनिन्छ जसलाई आदिवासीहरूले भगवान् भन्नुहुन्छ बिर्सा मुन्डा अहिले र तपाईँको बिर्सा मुन्डाको नामले अघि करुणले भन्नुभयो जसरी बिर्सा मुन्डा जैविक उद्यान बिर्सा मुन्डा पार्क बिर्सा मुन्डा एयरपोर्टको नाममा सबै बिर्सा मुन्डाको नाममा छ तपाईँको र अब चाहिँ हामी जाँदैछु र आजको मेरो ब्लग चाहिँ यति नै थियो र आशा गर्छु तपाईँलाई यो ब्लग मन पर्यो भनेर र मेरो ब्लग हेरिदिनुको लागि तपाईँलाई धेरै धेरै धन्यवाद
आलंगे